भारतीय सीमा नजिकै रहेको कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको छ महिनामा लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन। देशमा उत्पन्न आर्थिक मन्दीका कारण उद्योग धन्दाले क्षमता अनुसार काम गर्न नसक्दा कार्यालयले चालु आर्थिक वर्षको पुष मसान्तसम्म लक्ष्यको तुलनामा 40.73% राजस्व असुलीमा कमी आएको छ। जस अनुसार चालू आर्थिक वर्ष को अर्धवार्षिक लक्ष्य 3,75,44,71,000 रहेको मा पुष मसान्तसम्म कुल राजस्व असुली 49.34% हुँदा 1,85,24,00,000 मात्र राजस्व संकलन भएकाले कमी आएको हो। गत आर्थिक वर्ष को पुष मसान्तसम्म 90.07% रहेकोमा यस वर्ष घटेर लक्ष्यको तुलनामा 40.73% गिरावट आएको कृष्णनगर भन्सार कार्यालयले जनाएको छ। हाम्रो कृष्णनगर भन्सार कार्यालयको जुन राजस्वको लक्ष्य छ, लक्ष्य अनुसार हाम्रो प्रगति हुन सकेको छैन। पुष मसान्तसम्म 49% मात्रै राजस्वको लक्ष्य प्राप्त हुन सकेको छ, वार्षिक लक्ष्य। यो गत वर्षको तुलनामा यस वर्ष चाहिँ हाम्रो करिब 40% कमी हो। यो समयमा गत साल चाहिँ 90% राजस्व प्राप्त भएको थियो। भन्सार राजस्व कमी हुनुमा राष्ट्र ब्याङ्कले एलसी लगाउनु, साना व्यापारीले सामान ल्याउन नसक्नु, आर्थिक मन्दीका कारण औद्योगिक क्षेत्रमा भारतबाट कच्चा पदार्थ आयात नहुनु, भारतीय चामलमा 20% अतिरिक्त भन्सार राजस्व वृद्धि हुनु, गहुँ र चिनीमा समेत प्रतिबन्ध लाग्नु, विगतका निर्वाचन लगायतका बेला चोरी तस्करी बढ्नु लगायतले लक्ष्यको तुलनामा भन्सार राजस्व असुलीमा कमी आएको कृष्णनगर भन्सार कार्यालयको दाबी छ। साना व्यापारीहरूले सामानहरू ल्याउन सकेका छैनन्, सामानहरूमा एलसीको मार्जिन छ। त्यस्तै गरेर अहिले हाम्रो यो औद्योगिक करिडोरभित्र रहेका उद्योगहरूले आफ्नो कच्चा पदार्थहरू ल्याउने गर्थे, त्यो कच्चा पदार्थहरू पनि आर्थिक मन्दीको कारणले गर्दाखेरि आयात हुन सकेको छैन, त्यसले पनि हाम्रो राजस्वको लक्ष्य प्राप्त हुन सकेन। त्यस्तै गरेर अर्कोमा चाहिँ हामी यो जुन चामल छ, चामलमा चाहिँ भारतले जिएसटी लगाएको छ। जबकि भन्सार कार्यालयको चालु आर्थिक वर्ष 79-80 वार्षिक लक्ष्य 7,69,24,05,000 रहेको छ। भारतका विभिन्न ठाउँ हुँदै बढनी नाकाबाट कृष्णनगर भन्सार कार्यालयमा खाद्यान्न, लत्ता कपडा, फलफुल, फलाइस लगायतको कारोबार हुने गर्दछ। खाद्यान्न, फलफुल, माछा मासु, लत्ता कपडा, निर्माण सामग्री लगायत अधिकांश वस्तु आयात हुँदा देशको समग्र अर्थतन्त्रमा नकारात्मक असर परिरहेको छ भने भारतसँगको व्यापार घाटा पनि बढ्दो छ। त्यसैले स्वदेशमै उद्योग धन्दा बढाएर आयात निरुत्सानका कार्य सञ्चालनमा ढिलाइ गर्न नहुनेमा अर्थविदहरूले जोड दिएका छन्। त्यस्तै लक्ष्य अनुसार राजस्व संकलनका लागि भन्सार कार्यालयहरूले चुहावट नियन्त्रणमा पनि जोड दिनुपर्ने उनीहरूको सुझाव छ।